सुन्दरीजल अतामु Atamu. सुन्दरीजल अतन Uta lagi ono. बेला त यहाँ मकै हैन कोदोहरु रोप्थे नि त अहिले मान्छेहरु एकदम एडभान्स भएको कारणले यहाँ एभोकाडो रोप्न थाले रहेछन् के यहाँ देख्न सक्नुहुन्छ तपाईले यो एभोकाडो हो यो खासमा हैन यसको प्राइस पनि त हाई छ नि त है यहाँ यो 25-30 वटा घरमा एभोकाडो फल्यो भने त फेरि हैन कति लाग्छ यार यो ठाउँ हेर्दाखेरि चाहिँ एकदमै आफ्नै क्षेत्रमा पुगे जस्तो लाग्छ मलाई हैन हेर्नुस् त यहाँ तल अहिले त विकट ठाउँहरुमा पनि डेभलप भएर चाहिँ जतातता रोडहरु पुगिरहेछ यसरी नै हैन हाम्रो गाउँहरुमा घरै गाउँमै जानुपर्ने हुन्छ हेर शान्त ठाउँ छ क्या दामी स्थिति चाहिँ यस्तो मजाले यतामाथि यसरी चाहिँ यो गरेर राखिराख्नु घरहरु बनाउनु पर्छ यस्तो ठाउँमा पुगे यो चाहिँ गोकर्णको टुप्पो हामी उतैबाट कपनदेखि आएको हिँड्दै हैन अझै माथि गएर चाहिँ हामी दृश्य चाहिँ अवलोकन गर्ने छौं हामी चाहिँ चराहरूको आवाज फाल्टै फेरि है हेर्नुस् त चाहिँ प्लटिङ गरेको रहेछ हैन खासमा म त रोड होला सोचेर बसिरहेको यहाँ चाहिँ अहिले प्लटिङमा छ जग्गाहरु हैन पारीदेखि देखिन्छ बानेश्वरदेखि यो फोहोर लाउने भाडा पनि कस्तो राम्रो बनाउनु भएको छ उहाँहरुले है त्यो टक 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 यो भन्दा तरिका अनि यो चाहिँ नेचुरल पानी माथि टपबाट चाहिँ पानी आएको यो हैन नेचुरल पानी हो हामी चाहिँ दुईजना बुढेसकाल लागे पनि हामी यसरी नै नेचरलाई चाहिँ प्रायोरिटी दिँदै नेचरमा चाहिँ इन्जोय गर्ने हाम्रो प्लान छ हेरौँ के हुन्छ पानी खाएको के धाराको पानी एक कान्छा गोरुले पानी खायो है माले कस्तो लाग्यो पानी खाए यस्तो फ्रेस भइस चिया चाहिएन नि त परिस्थितिले कहाँ पुर्याउँछ मान्छेलाई थाहा छैन तर अवलोकन र अनुसन्धान गर्ने क्रम चाहिँ जारी नै छ हाम्रो अहिले अनुसन्धान गर्ने क्रममा चाहिँ हामी यो तारेभिरको फेदीमा आइसकेको छौं हैन ओ माय गॉड यस्तो छ पिसेलुको झादैले माया जियो हितैको मायाले मनै रेटियो यो लिम्बोको चाहिँ गाडालिकमा ओ माय गॉड यो हो नि त यार Ini tema mu? Hah? Enggak. Kian dah Fabio. Sundarijal Atamu? Atamu. Sundarijal Atan. Uta lagi ono. Sundarijal Atan be ba amet na gaya na bika ba. Atan.